Welcome to this channel and today we solved this data interpretation where question ले के भन्छ भने the above chart saw the distribution of male and female employees भनेर भन्छ male and female employees working in company X. It is office its office located in 6 different district भन्छ यहाँ भनेको पनि छ बाजुरा दैलेख चितवन मोरङ हुम्ला कैलाली अनि chart 1 saw the distribution of total number of female employees अनि चार्ट 2 ले चाहिँ मेल इम्प्लोइज भनेको छ चार्ट 1 ले फिमेल इम्प्लोइज चार्ट 2 ले मेल इम्प्लोइज भनेर भनेको छ अनि इट इज नोन दैट द नम्बर अफ मेल इम्प्लोइज इन हुम्ला इज ट्वाइस द नम्बर अफ फिमेल इम्प्लोइज भनेर भनेको छ हुम्लामा ट्वाइस द नम्बर अफ फिमेल इम्प्लोइज भनेर भनेको छ जस्ट लाइक यो हुम्लामा फिमेल इम्प्लोइज 30 छ भने मेल इम्प्लोइज 60 छ के रे हैन यो डबल भयो नि त ट्वाइस भनेर भन्यो ओके अब क्वेशन नम्बर 1 ले के भन्छ भने द रेशियो अफ नम्बर अफ फिमेल इम्प्लोइज एन्ड मेल इम्प्लोइज इज एटलिस्ट इन व्हिच डिस्ट्रिक्ट भन्न खोजेको हो यसले अब सबैभन्दा कम रेशियो कुन डिस्ट्रिक्टमा छ भनेर सोधेको त्यसपछि सबै डिस्ट्रिक्टलाई हेर्न पर्छ यसको रेशियो सबै डिस्ट्रिक्टको निकाल्दा पहिले निकालौं हामीले दैलेखबाट सुरु गरौँ सजिलो हुन्छ दैलेखको रेशियो कति हुन्छ त भन्दा 20/20 दैलेखमा 20/20 20/20 इक्वल टु 1 हुन्छ त्यसै दैलेख पछि चितवनको हेरौँ त कति हुन्छ चितवनको 80/100 चितवनको 80/100 गर्दाखेरि कति आउँछ भने 0.8 आउँछ त्यसपछि हामीले गरौँ मोरङको 100/80 गर्दाखेरि मोरङको 1.25 आउँछ त्यसपछि हामीले गरौँ कैलालीको गर्दाखेरि कैलालीको कति आउँछ त 120/50 यो सल्भ गर्दाखेरि कति आउँछ त भन्दा 2.4 त्यसपछि हामीले गरौँ हुम्लाको गर्दाखेरि कति आउँछ त भन्दा 30/60 इक्वल टु 0.5 त्यसपछि लास्ट हाम्रो आयो बाजुराको गर्दाखेरि कति हुन्छ त भने 10/50 बाजुराको 10/50 गर्दाखेरि 0.2 त्यसभए यसमा सबैभन्दा लिस्ट कुन छ त रेशियोमा सबैभन्दा लिस्ट 0.2 छ के रे सो यसको आन्सर हुन्छ बाजुरा ओके त्यसैगरी क्वेशन नम्बर 2 ले के भन्छ भने द नम्बर अफ मेल इम्प्लोइज इन बाजुरा एज % अफ नम्बर अफ फिमेल इम्प्लोइज इन चितवन भनेर भन्छ मेल अफ बाजुरा फिमेल अफ चितवन भनेर भन्छ ओके मेल अफ बाजुरा कति छ त भन्दा मेल अफ बाजुरा कति छ त भन्दा मेल अफ बाजुरा मेल भनेको यो हो मेल अफ बाजुरा कति छ त 50 मेल अफ बाजुरा 50 एन्ड फिमेल अफ चितवन फिमेल भनेको यो हो र चितवन भनेको यो हो त्यसभए 80 अब यसको रिक्वायर्ड पर्सेन्ट सोधेको यसको पर्सेन्ट कति हुन्छ त भन्दा मेल टु फिमेलको पर्सेन्ट कति हुन्छ भन्दा 50/80 इन्टु पर्सेन्ट त जहिले पनि 100 मा हुन्छ के रे पर्सेन्ट त जहिले पनि 100 मा हुन्छ सो त्यो 100 ओके यसलाई सल्भ गर्दाखेरि 0 ले 0 काट्यो यानी कि 62.5% आउँछ यसको आन्सर हुन्छ त्यसोभए 62.5 त्यसैगरी अर्को क्वेशनले के भन्छ भने the difference between the total number of female employees and the total number of male employees for company X total number of female र total number of male
मेल इम्प्लोइजको डिफरेन्स निकाल्न भनेर भनेको छ। अब यहाँ सबै डिग्रीमा दिएको छ, डिग्री अलवेज 360 मा हुन्छ, यो पनि 360 मा होला, यो पनि 360 मा छ डिग्रीमा। तर यसमा टोटल नम्बर कहीँ पनि दिएन। टोटल नम्बर दिएको भए यो टोटल नम्बर नम्बरमा दिएको भए यो निक्लिन्थ्यो, नम्बरमा दिएन, सो यसको क्यान नट बी डिटरमाइन्ड, निकाल्नै सकिँदैन, सो यो क्यान नट बी डिटरमाइन्ड। ओके, त्यसै गरी अर्को क्वेसनले भन्छ फर कम्पनी एक्स द नम्बर अफ इम्प्लोइज इन हुम्ला, मेल इम्प्लोइज इन हुम्ला इज वाट पर्सेन्ट अफ द नम्बर अफ फिमेल इम्प्लोइज इन मोरङ भनेर भन्छ है। मेल इम्प्लोइज इन हुम्ला, फिमेल इम्प्लोइज इन मोरङको वाट पर्सेन्ट भनेर भनेको छ। मेल इम्प्लोइज इन हुम्ला, हुम्लामा कति छ त मेल इम्प्लोइज? मेल इम्प्लोइज इन हुम्ला 60 छ, 60 डिग्री। फिमेल इन मोरङ, फिमेल इन मोरङ, मोरङमा फिमेल कति छ? फिमेल इन मोरङ, फिमेल इन मोरङ, फिमेल इन मोरङ 100 छ, 100 छ। सो यसको रिक्वायर्ड पर्सेन्ट, यसको पर्सेन्ट कति हुन्छ त भन्दा 60/100 मेल टु फिमेल भनेको छ के अरे। सो 60/100, यदि फिमेल टु मेल भनेको भए 100/60 हुन्थ्यो, इन्टु 100%, पर्सेन्ट अलवेज 100 मा हुन्छ। ओके, गर्दाखेरि यसको आउँछ 60%। सो यसको एन्सर हुन्छ 60%। ओके, नेक्स्ट क्वेसनको लागि नेक्स्ट भिडियो हेर्नु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल बटन दबाउन नबिर्सिनु होला।